शुक्राने गाए दिल घड़ी घड़ी आपका, शुक्राने गाए दिल घड़ी घड़ी आपका। आपने दिया है मुझे प्यार दो जहान का, आपने दिया है मुझे प्यार दो जहान का। ओम शांति, ओम शांति, ओम शांति। सादा 2 तारीख 16 गते 2020 को भारतको सरकारवाणी। मिठे बच्चे, तिम्रो पहिलो पहिलो पाठ हो म आत्मा हुँ। बाबाले भन्नुहुन्छ मिठे बच्चे, तिम्रो पहिलो पहिलो पाठ हो म आत्मा हुँ, शरीर होइन। पहिलो पाठ बाबाले अहिले कति वर्षसम्म पहिलो पाठ पनि पढाइराख्नुहुन्छ। मिठे बच्चे, तिम्रो पहिलो पहिलो पाठ हो म आत्मा हुँ, शरीर होइन। आत्मा अभिमानी भएर रह्यो भने, आत्मा अभिमानी भएर रह्यो भने बाबाको याद रहन्छ। प्रश्न छ, तिमी बच्चाहरूको पासमा कुन चाहिँ गुप्त खजाना छ? तिमी बच्चाहरूको पासमा कुन चाहिँ गुप्त खजाना छ जुन मनुष्यहरूको पासमा छैन? मेरो पासमा कुन चाहिँ खजाना छ? बाबाले सोध्नु भएको छ। मनुष्यको पासमा छैन। अच्छा, उत्तर छ, तिमीलाई भगवान बाबाले पढाउनुहुन्छ। तिमीलाई भगवान बाबाले पढाउनुहुन्छ। यस पढाइको खुसीको गुप्त खजाना तिम्रो पासमा छ।
यस पढाइको खुसीको गुप्त खजाना तिम्रो पासमा छ। तिमीलाई थाहा छ हामीले जे पढिरहेका छौँ त्यो भविष्य अमर लोकको लागि हो। यो पढाइ पढेको अहिले भर्खरै होइन, बाबाले हुन्छ भविष्य अमर लोकको लागि हो, न कि यस मृत्यु लोकको लागि। यो पढाइको आमदानी यही मृत्यु लोकमा हुँदैन। बाबा भन्नुहुन्छ बिहान सबेरै उठेर घुमफिर गर। बाबा भन्नुहुन्छ बिहान सबेरै उठेर घुमफिर गर। केवल पहिलो पाठ याद गर्यो भने खुसीको खजाना जमा हुँदै जान्छ। के रहेछ पहिलो पाठ? म आत्मा हुँ। आत्माको विश्वास गर्यो भने परमात्माको पनि याद सजिलै आउँछ। ओम शान्ति। बाबाले बच्चाहरूलाई सोध्नुहुन्छ, प्यारा बच्चाहरू आत्मा अभिमानी भएर बसेका छौ? आफूलाई आत्मा सम्झेर बसेका छौ? हामी आत्माहरूलाई परमात्मा बाबाले पढाइरहनु भएको छ। बच्चाहरूलाई यो स्मृति आएको छ, हामी देह होइनौँ आत्मा हौँ। स्मृति छ, देह होइनौँ आत्मा हौँ। बच्चाहरूलाई देही अभिमानी बनाउनको लागि नै मेहनत गर्नुपर्छ। बाबाले देही अभिमानी बनाउनलाई बच्चाहरूलाई कति वर्ष भइसक्यो, 84 वर्ष हुनाइसक्यो, बाबाले कति मेहनत गरिराख्नु छ। बच्चाहरू आत्मा अभिमानी रहन सक्दैनन्। अझै पनि यस्तो मेहनत गरेर बाबाले पढाइराख्नु छ, आत्मा अभिमानी रहन सक्दैनन्। घडिघडी देह अभिमानमा आउँछन्। त्यसैले बाबा सोध्नुहुन्छ आत्मा अभिमानी भएर रहन्छौ? आत्मा अभिमानी भयो भने बाबाको याद आउँछ। आत्मा अभिमानी भयो भने बाबाको याद आउँछ। देहमा आएपछि बाबाको याद पनि आउँदैन। यदि देह अभिमानी भयो भने लौकिक सम्बन्ध याद आउँछ। सबैभन्दा पहिला यो शब्द याद राख्नुपर्छ। सबैभन्दा पहिला यो शब्द याद राख्नुपर्छ। म आत्मा हुँ। हामी आत्मा नै 84 जन्मको पाठ, हामी आत्मामा 84 जन्मको पाठ भरिएको छ। यो पक्का गर्नुपर्छ। 84 जन्मको पाठ, यति सानो सूक्ष्म आत्मामा 84 जन्मको पाठ भरिएको छ। म आत्मा हुँ। आधा कल्प तिमी देह अभिमानी भएर रह्यौ। अहिले केवल सङ्गमिकमा नै बच्चाहरूलाई आत्मा अभिमानी बनाइन्छ। आफूलाई देह सम्झ्यौ भने बाबाको याद आउँदैन। त्यसैले सबैभन्दा पहिला यो पाठ पक्का गर। आत्मा अभिमानी हुने पाठ पक्का गर। हामी आत्मा बेहद बाबाका बच्चा हौँ। देहको पितालाई याद गर्न कहिल्यै पनि सिकाउँदैन।
अहिले बाबा भन्नुहुन्छ, म पारलौकिक बाबालाई याद गर। आत्मा अभिमानी बन। देह अभिमानी बन्नाले देहको सम्बन्ध याद आउँछ। देह अभिमानी भनेपछि देहकै पिताहरू याद आउँछ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यसमा नै मेहनत छ। आफूलाई आत्मा सम्झेर परमात्मालाई याद गर्ने मेहनत छ। यो कसले सम्झाउँछ? हामी आत्माहरूको बाबाले हामीलाई सम्झाइराख्नु छ। जसलाई सबैले याद गर्छन्, नचिने पनि नजाने पनि भगवान्लाई याद त सबैले गर्छन्। भन्छन्, बाबा आउनुहोस्, आएर यस दुःखबाट मुक्त गर्नुहोस् भनेर सबैले पुकार्छन्। बच्चाहरूले जानेका छन्, यस पढाइबाट हामीले भविष्यको लागि उच्च पद पाउँछौँ। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ। यस मृत्युलोकमा अब बिल्कुलै रहनु छैन। अब यो मृत्युलोक के भएछ? एकदम खतम हुने सिरियस भइसकेको छ। यहाँ यस मृत्युलोकमा रहनेहरूलाई पनि कसैलाई सुख शान्ति छैन। कसैलाई रोगले सताछ, कसैले केले सताछ, कसैलाई केले। अब खाना पनि नपाउने भइसक्यो होइन। यो संसारमा अब रहेर सुख छैन। यो हाम्रो पढाइ हो नै भविष्य 21 जन्मको लागि। हामीले सतयुग अमरलोकको लागि पढिरहेका छौँ। अमर बाबाले हामीलाई ज्ञान सुनाइरहनु भएको छ। त्यसैले यहाँ बसेका छौँ। सबैभन्दा पहिला आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहनु पर्छ। अनि बिगरमा विनाश हुन्छ। बल्ल बिगरमा विनाश हुन्छ। त्यसै बसेर यहाँ बसिराखेर कलशमा आएर मात्रै पनि बिगरमा विनाश हुने रहेछ। हामी पहिला सङ्गम युगमा छौँ। बाबाले हामीलाई पुरुषोत्तम बनाइरहनु भएको छ। भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो पुरुषोत्तम, मलाई याद गर्यौ भने तिमी पुरुषोत्तम बन्छौ। म आएको छु मनुष्यबाट देवता बनाउन। सतयुगमा तिमी देवता थियौ, अहिले जानेका छौ कसरी सिँढी उत्रिएका हौ। हाम्रो आत्मामा 84 जन्मको पाठ निश्चित छ। दुनियाँमा कसैले पनि जानेका छैनन्। दुनियाँमा 84 जन्मको पाठ निश्चित छ भनेर कसैले जानेका छैनन्। त्यो भक्ति मार्ग बेग्लै हो। यो ज्ञान मार्ग अलग हो। भक्तिको अलग हो, शास्त्र पनि भक्तिको अलगै छ। यो ज्ञान भनेको त्यो शास्त्रको सार हो। यो ज्ञान मार्ग अलग हो। जो आत्माहरूलाई बाबाले पढाउनुहुन्छ उनीहरूले मात्र जान्दछन्। अरू कसैले पनि जानेका छैनन्। अरू कसैले पनि जसले यो पढाइ पढ्यो उसैले जान्यो। अरूले शास्त्र पढ्नेहरूले कसैले पनि जानेका छैनन्। यो हो गुप्त खजाना भविष्यको लागि। तिमीले पढ्छौ नै अमरलोकको लागि, न कि यस मृत्युलोकको लागि। यही दुनियाँलाई यही कमाइ गरेर अहिले भर्खरै हुने भयो त यहाँ अहिले पनि भिड पनि लाग्थ्यो होला। बाबा भन्नुहुन्छ, बिहान सबेरै उठेर घुम। पहिलो पाठ यो याद गर, हामी आत्मा हौँ न कि शरीर। हाम्रा रुहानी बाबाले हामीलाई पढाउनुहुन्छ। यो दुःखको दुनियाँ अब बदलिन्छ। अब यो दुःखको दुनियाँ, यो दुःखदायी दुनियाँ अब बदलिन्छ।
सती हो सुखको दुनिया, बुद्धिमा सारा ज्ञान छ। यो हो रुहानी आध्यात्मिक ज्ञान। बाबा ज्ञानका सागर रुहानी पिता हुनुहुन्छ। उहाँ हुनुहुन्छ आत्माका पिता, बाँकी त सबै देहका सम्बन्धी हुन्। बाँकी सबै के हुन्? देहका सम्बन्धी हुन्। अब देहका सम्बन्ध तोडेर एकसँग जोड्नु छ। गायन पनि छ, मेरो त एक दोस्रो न कोही। यो त एक शिव बाबा, दोस्रो न कोही। हामीले एक बाबालाई नै याद गर्छौँ, देहलाई पनि याद गर्दैनौँ। यो पुरानो देह त छोड्नु छ। अब यो पुरानो शरीर के गर्नु छ? छोड्नु छ। यो पनि तिमीलाई ज्ञान मिल्छ। यो शरीर कसरी छोड्नु छ? याद गर्दै गर्दै शरीर छोड्नु छ। त्यसैले बाबा भन्नुहुन्छ, देही अभिमानी बन, देही अभिमानी बन। मनमा मन्थन गरिराख। देही अभिमानी बन्ने मनमा मन्थन गरिराख। बाबा बीज र वृक्षलाई याद गर्नु छ। शास्त्रमा यो कल्प वृक्षको दृष्टान्त छ। शास्त्र कल्प वृक्षको दृष्टान्त त छ भन्नुहुन्छ बाबाले। यो पनि बच्चाहरूले जानेका छन्। हामीलाई ज्ञान सागर बाबाले पढाउनुहुन्छ। कुनै मनुष्यले पढाउँदैन, कुनै मनुष्यले पढाउँदैन। यो पक्का गर्नु छ। पढ्नु त छ नि, अनि पढ्नु त छ नि। सतीमा पनि देहधारीले पढाउँछन्। सतीमा पनि देहधारीले पढाउँछन्। यहाँ बाबाले देहधारी यहाँ बाबाले देहधारी हुनुहुन्न। बाबा त देहधारी हुनुहुन्न। बाबाले भन्नुहुन्छ, पुरानो देहको आधार लिएर तिमीलाई पढाउँछु। बाबाले त आफ्नो देह त छैन, पुरानो देहको आधार लिएर तिमीलाई पढाउँछु। कल्प कल्प मैले तिमीलाई यसरी पढाउँछु। फेरि कल्पपछि पनि यसरी नै पढाउँछु। कल्प पहिले नै पढाउनु थियो, अहिले पनि पढाउनु छ। अब मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। म नै पतित पावन हुँ, मलाई नै सर्वशक्तिमान भनिन्छ। तर माया पनि कम छैन, त्यो पनि शक्तिमान छ। कहाँबाट गिराएको हो? अब याद आउँछ नि। कहाँ कसरी यो मायाले मनले कसरी गिराउँछ भन्ने पनि त्यो पनि 84को चक्रको पनि गायन छ। 84को चक्रको पनि गायन छ। यो मनुष्यहरूको नै कुरा हो। धेरैले सोध्छन्, अनाथहरूको के हुन्छ, जानवरहरूको पनि के हुन्छ? अरू सबै त स्वर्ग जान्छन्, जानवरहरू किरा पटेङ्ग्राहरू कहाँ जान्छन् भनेर सोध्छन्। भन्नु जानवरहरूको के हुन्छ? अरे यहाँ जानवरको कुरा छैन। बाबा पनि बच्चाहरूसँग कुरा गर्नुहुन्छ। अरूले त बाबालाई चिनेकै छैनन्। अरूले त बाबालाई चिनेका नै छैनन्। त्यसैले उनीहरूले के कुरा गर्छन्? कसैले भन्छन्, हामी बाबालाई भेट्न चाहन्छौँ। केही पनि जानेका छैनन्। बसेर उल्टो सुल्टो प्रश्न गर्छन्। बाबातिर उल्टो सुल्टो प्रश्न गरेर सोध्ने फुर्सद हुन्छ र बाबालाई? कत्रो विश्वको परिवर्तन गर्नु छैन बाबाले। कसैले भन्छन्, हामी बाबालाई भेट्न चाहन्छौँ। केही पनि जानेका छैन। बसेर उल्टो सुल्टो प्रश्न गर्छन्। 7 दिनको कोर्स गरिसकेपछि पनि पुरा बुझ्दैन। 7 दिनको कोर्स गर्दैमा पनि ज्ञान पुरा बुझ्दैन।
उहाँ हाम्रो बेहदको बाबा हुनुहुन्छ, जो पुरानो भक्त छन्, जसले धेरै भक्ति गरेका छन्। उनको बुद्धिमा त ज्ञानको सबै कुरा बस्छ। धेरै भक्ति गर्नेले बाबालाई पनि धेरै छिटो चिन्छन्, बस्छ। भक्ति कम गरेको छ भने बुद्धिमा कम बस्छ, ज्ञान पनि कम बस्छ। तिमी हौ सबैभन्दा धेरै पुराना भक्त। तिमी के हो? सबैभन्दा धेरै पुराना भक्त। गान पनि छ, भगवान भक्तिको फल दिनको लागि आउनुहुन्छ। भगवानले भक्तिको फल दिनलाई आउनुभएको छ। तर यो कुरा कसैलाई कहाँ थाहा छ र? भक्तिको फल दिन आउनुभएको छ भने कहाँ कसैलाई थाहा छ र? ज्ञान सागर र भक्ति मार्ग बिल्कुल भिन्न छ। सारा दुनिया छ भक्ति मार्गमा। करोडौँमा कोही आएर यो पढ्छन्। करोडौँ मनुष्यमा कोही न कोही आएर, कोटौँमा कोहीमा पनि कोहीले बाबालाई, भगवानलाई चिन्छन्। ज्ञान त धेरै राम्रो छ। 84 जन्मको चक्र पनि मनुष्यले नै जानेका छन् नि। तिमीले पहिला केही पनि जान्दैनथ्यौ। हामीले पनि पहिले के जानेका थियौँ? केही पनि जान्दैनथ्यौँ। शिवलाई पनि जान्दैनथ्यौ। शिवका मन्दिरमा कति छन्? शिवको पूजा गर्छन्, जल चढाउँछन्, शिवाय नमः भन्छन्। किन? केही पनि थाहा छैन। किन यो पूजा गरेको त्यो पनि केही थाहा छैन। लक्ष्मी नारायणको पूजा किन गर्छन्? ती कहाँ गए? केही पनि थाहा छैन। हिन्दूहरू नै यस्ता छन्, जसले आफ्ना पूज्यलाई बिल्कुलै चिनेका छैनन्। आफै पूज्य थिए, आफै पुजारी भएर अहिले आफूलाई पनि चिनेका छैनन्, बाबालाई पनि चिनेका छैनन्। क्रिस्चियनहरूले जानेका छन्, क्राइस्ट फलानु सम्बन्धमा आएर स्थापना गरे। कसैले पनि चिनेका छैनन्। शिव बाबालाई कसैले पनि चिनेका छैनन्। पतित पावन पनि शिव बाबालाई नै भनिन्छ। उहाँ नै उच्चभन्दा उच्च हुनुहुन्छ। सबैभन्दा धेरै सेवा कहाँको? सबैभन्दा धेरै सेवा उहाँको गर्छन्। सर्वका सद्गति दाता हुनुहुन्छ। हेर तिमीलाई कसरी पढाउनुहुन्छ। बाबालाई बोलाउँछन् पनि आएर पावन बनाउनुहोस्, अनि पावन बनाउनुहोस् भनेर बाबालाई बोलाउँछन्। मन्दिरमा कति पूजा गर्छन्, कति धुमधामसँग कति खर्च गर्छन्। सिद्धनाथको मन्दिर, जगन्नाथको मन्दिरमा गएर हेर, हुन त एउटै हुन्। सिद्धनाथ भने जगन्नाथ भने हुन त एउटै शिव बाबाको हो, तर कति रसम रिवाज अलग अलग बनाइदिया। गएर हेर, हुन त एउटै हो। जगन्नाथमा चामलको हन्डा चढाउँछन्। सिद्धनाथमा त धेरै प्रकारका माल बनाउँछन्। फरक किन हुन्छ? कारण हुनुपर्छ नि। यति फरक हुन त एउटै शिव बाबा हुनुहुन्छ, फेरि पनि त्यो किन अलग अलग गर्छन्? त्यसको कारण के हो भन्नु छ बाबा? सिद्धनाथलाई पनि कालो कालो, जगन्नाथलाई पनि कालो बनाएका त केही पनि जानेका छैन। जगन्नाथ लक्ष्मी नारायणलाई भनिन्छ वा राधा कृष्णलाई भनिन्छ, यो पनि जानेका छैन।
राधा कृष्ण लक्ष्मीनारायणको सम्बन्ध के छ? राधा कृष्णको र लक्ष्मीनारायणको सम्बन्ध के छ? श्रीनाथ र लक्ष्मीनारायण भनेको जगन्नाथ भनेको के रहेछ त? धेरै पकवान बनाउने कृष्णको मन्दिरमा धेरै पकवान बनाएर गर्ने रहेछन् होइन। लक्ष्मीनारायण त फेरि स्वयंवरकै बाद त जोडी भए, त्यहाँ फेरि त्यस्तो कालो बनाए। कालो त कृष्णको मन्दिरमा नि बनाउँछन् भन्नुहुन्छ बाबाले। सम्बन्ध के छ यो पनि कसैले जानेका छैन। लक्ष्मीको र लक्ष्मीनारायणको र राधा कृष्णको के सम्बन्ध थियो, त्यही राधा कृष्ण लक्ष्मीनारायण बनेका हुन् भनेर कसैले जानेका छैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी पूज्य देवता थियौँ, फेरि पुजारी बन्यौँ। चक्कर लगायौ, अब फेरि देवता बन्नको लागि हामीले पुग्छौँ, हामीले पढ्छौँ। यो कुनै मनुष्यले पढाउँदैन, भगवानुवाच हो। यो भगवानले पढाउनु हो, भगवानुवाच हो। ज्ञान सागर पनि भगवानलाई भनिन्छ। यहाँ त भक्तिका सागर धेरै छन्, जसले पतित पावन ज्ञान सागर बाबालाई याद गर्छन्। तिमी पतित बन्यौ, फेरि पावन अवश्य बन्नु छ। पतित बनेपछि पावन अवश्य बन्नु छ। यो हो नै पतित दुनिया, यो स्वर्ग होइन। वैकुण्ठ कहाँ छ यो कसैलाई थाहा छैन। भन्छन् वैकुण्ठ गए, त्यसो भए फेरि नरकको भोजन आदि तिमीले उहाँलाई किन खुवाउँछौ? वैकुण्ठ गएकालाई यहाँ बोलाइ किन खुवाउँछौ? सतीमा त धेरै फलफुल आदि हुन्छन्, यहाँ के छ? यो हो नर्क। अहिले तिमीलाई थाहा छ। बाबाद्वारा हामी स्वर्गवासी भन्ने पुरुषार्थ गरिरहेका छौँ। पतितबाट पावन बन्नु छ। बाबाले युक्ति त बताउनु भएको छ। कल्प कल्प बाबाले युक्ति बताउनुहुन्छ। मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। अहिले तिमीलाई थाहा छ, हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। तिमीले नै भन्छौ, बाबा हामी 5000 वर्ष पहिला यो बनेका थियौँ। तिमीले नै जानेका छौ। कल्प कल्प यो अमर कथा बाबाबाट सुन्छौँ। अमर कथा बाबाबाट सुन्छौँ। शिव बाबा नै अमर कथा, शिव बाबा नै अमरनाथ हुनुहुन्छ। बाँकी यस्तो होइन, पार्वतीलाई बसेर कथा सुनाउनुहुन्छ। त्यो हो भक्ति। पार्वतीलाई बसेर अमर कथा सुनेको त्यो भक्ति मार्ग हो भन्नुहुन्छ। ज्ञान र भक्तिलाई तिमीले बुझेका छौ। ब्राह्मणहरूको दिन र फेरि ब्राह्मणहरूको रात बाबाले सम्झाउनुहुन्छ। ब्रह्माको दिन र ब्रह्माको रातलाई बाबाले सम्झाउनुहुन्छ। तिमी ब्राह्मण हौ नि। आदिदेव पनि ब्राह्मण नै थिए, देवता भनिँदैन। आदिदेव पनि ब्राह्मण थिए, तर ब्राह्मणलाई देवता भनिँदैन। आदिदेवको पासमा पनि जान्छन्। देवीहरूको पनि कति नाम छन्। तिमीले सेवा गरेका थियौ, तब नै तिम्रो गायन छ। सेवा गरेर अहिले भगवानले यत्रो सृष्टि परिवर्तन गर्ने कार्यमा सहयोगी बनेका थिए, त्यसले गायन छ देवी देवताको पनि। भारत वर्ष जुन निर्विकारी थियो, त्यो फेरि विकारी बन्छ। अहिले रावण राज्य हो नि, अहिले रावण राज्य।
अब संगम युगमा तिमी बच्चाहरू पुरुषोत्तम बन्छौ। तिमी माथि अविनाशी रूपमा बृहस्पतिको दशा बस्छ। अविनाशी रूपमा बृहस्पतिको दशा बस्छ। अहिले सङ्गमयुगी ब्राह्मण हो। तिमी अमरपुरीको मालिक बन्छौ। बाबाले तिमीलाई पढाइरहनु भएको छ। मनुष्यबाट देवता बनाउनको लागि बाबाले यति धेरै वर्ष पढाइरहनु छ कि मनुष्यबाट देवता बनाउनको लागि। स्वर्गको मालिक बन्नुलाई बृहस्पतिको दशा भनिन्छ। स्वर्गको मालिक बन्छ भने जसको बृहस्पतिको दशा बसेको छ उसैले पढाइ पढेर स्वर्गको मालिक बन्छ। बृहस्पतिकी दशा भनिन्छ। तिमी स्वर्ग अमरपुरीमा त अवश्य जान्छौ। बाँकी पढाइमा दशा तलमाथि भइरहन्छ। पढाइमा दशा त तलमाथि भइरहन्छ। याद गर्न नै भुल्छन्। बाबाको याद गर्नै भुल्छन्। नभुले पो उच्च पद हुन्थ्यो होइन। गर्नु नै भुल्छन्। बाबाले भन्नुभएको छ मलाई याद गर। गीतामा पनि छ भगवानको बात काम महाशत्रु हो। गीता पढ्छन् तर विकारलाई कहाँ जित्छन् र? गीता त पढ्छन् विकारलाई कहाँ जित्छन्? भगवानले कहिले भन्नुभएको थियो 5000 वर्ष भयो। अहिले फेरि भगवानले भन्नुहुन्छ काम महाशत्रु हो। कहिले भने पढे लेखिदिएको पढे भयो होइन। यस माथि नै विजय प्राप्त गर्नु छ। काम महाशत्रु माथि नै विजय प्राप्त गर्नु छ। यसले नै आदि मध्य अन्त दुख दिन्छ। मुख्य हो कामको कुरा। यस कारणले नै पतित बनिन्छ। अहिले थाहा भएको छ यो चक्र घुमिरहन्छ। हामी पतित बन्छौँ फेरि बाबा आएर पावन बनाउनुहुन्छ। चक्र घुमिरहन्छ। ड्रामा अनुसार बाबाले बारम्बार भन्नुहुन्छ सबैभन्दा पहिला अल्फालाई याद गर। श्रीमतमा चलेर नै तिमी श्रेष्ठ बन्छौ। श्रीमतमा चलेर नै तिमी श्रेष्ठ बन्छौ। यो पनि तिमीलाई थाहा छ। हामी पहिला श्रेष्ठ थियौँ फेरि भ्रष्ट बन्यौँ। पहिले श्रेष्ठ थियौँ फेरि भ्रष्ट बन्यौँ। अब फेरि श्रेष्ठ बन्ने पुरुषार्थ गरिरहेका छौँ। श्रेष्ठ बन्ने पुरुषार्थ गरिरहेका छौँ। देवी गुण धारण गर्नु छ। कसैलाई पनि दुख दिनु हुँदैन। कसैलाई पनि दुख दिनु हुँदैन। पढाइको मार्ग बताउँदै जाऊ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने पाप कटिन्छ। पतित पावन तिमीले मलाई नै भन्छौ। पतित पावन आउनुहोस् भनेर मलाई नै भन्छौ नि। यो कुरा कसैलाई पनि थाहा छैन। पतित पावन कसरी आएर पावन बन्न? पतित पावन हे भगवान आउनुहोस् भनेर त बोलाउँछौ। कसरी आउनुहुन्छ त्यो थाहा छैन भन्नुहुन्छ। कल्प पहिला पनि बाबाले भन्नुभएको थियो एक मलाई याद गर। यो योग अग्नि हो। यसबाट पाप दग्ध हुन्छ। योग अग्निबाट पाप दग्ध हुन्छ। मैला निस्केपछि आत्मा पवित्र बन्छ। मैला निस्केपछि आत्मा पवित्र बन्छ। मिसावट सुनमा नै
गरिन्छ अनि मिसावट सुनमा नै सुनको बनाउँदाखेरि मिसावट गर्छन् भन्नुको बाद मिसावटमै गरिन्छ। फेरि गहना पनि त्यस्तै बन्छ, मिसावट गरेपछि गहना पनि त्यस्तै बन्छ। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, आत्मामा कसरी मैला परेको छ त्यसलाई निकाल्नु छ। बाबाको पनि ड्रामामा पाठ छ, उहाँले तिमी बच्चाहरूलाई आएर देही ऐमानी बनाउनुहुन्छ, पवित्र पनि बन्नु छ। तिमीलाई थाहा छ सतीमा हामी वैष्णव थियौँ, पवित्र गृहस्थ आश्रममा थियौँ होइन। अहिले हामी पवित्र बनेर विष्णुपुरीको मालिक बन्छौँ। अहिले यतिखेर पवित्र बनेर विष्णुपुरीको मालिक बन्छौँ। तिमी डबल वैष्णव बन्छौ, सच्चा वैष्णव तिमी हो। अहिले त अनेक तरहका वैष्णव छन् होइन। भक्ति मार्गमा बाबाले भन्नुहुन्छ सच्चा वैष्णव तिमी हो। उनीहरू विकारी वैष्णव धर्मका हुन्, तिमी हो निर्विकारी वैष्णव धर्मका। अहिले एक त बाबालाई याद गर्छौ अनि बाबामा जुन ज्ञान छ त्यो तिमीले धारण गर्छौ। तिमी राजाहरूका पनि राजा बन्छौ। ती राजाहरू भन्छन् अल्पकाल एक जन्मको लागि। अहिलेका राजाहरू अल्पकालको एक जन्मको लागि। तिम्रो राजै हो 21 पिँढी अर्थात् पुरा युग पार गर्छ। सती त्रेता पुरा युग पार गर्छ। त्यहाँ कहिल्यै पनि अकाल मृत्यु हुँदैन, अकालमा मृत्यु हुँदैन। तिमीले कालमाथि विजय प्राप्त गर्छौ। समय भएपछि सम्झन्छौ अब यो पुरानो शरीर छोडेर नयाँ लिनु छ। तिमीलाई साक्षात्कार हुन्छ, खुसीका बाधा बच्छन्। तमो प्रधान शरीरलाई छोडेर सतो प्रधान शरीर लिनु यो त खुसीको कुरा हो नि। बाबाले त्यहाँ लगभग 150 वर्ष आयु हुन्छ। त्यहाँ त 150 वर्ष आयु हुन्छ। यहाँ त अकालमा मृत्यु भइरहन्छ किनकि भोगी छन्। जो बच्चाहरूको योग यथार्थ छ उनका सर्व कर्म इन्द्रियहरू योग बलबाट बस्छन्। कर्म इन्द्रियहरू चञ्चल हुँदैन, योग बलबाट बसमा रहनु हुन्छन्। योगमा पुरा रह्यौ भने कर्म इन्द्रियहरू शीतल हुन्छन्। सतीमा तिमीलाई कुनै पनि कर्मेन्द्रियहरूले धोका दिँदैन। कहिल्यै पनि यस्तो भनिँदैन कर्म इन्द्रिय बसमा छैन। तिमीले धेरै उच्च पद पाउँछौ। यसलाई भनिन्छ बृहस्पतिको अविनाशी दशा। मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ बृहस्पति बाबा। मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ बृहस्पति बाबा।
शिव का कर लो ध्यान आ रहा पावन पुण्य सवेरा तुम हो कौन कहाँ से आए अपने आप को जानो राजयोग के द्वारा अपना परम पिता पहचानो इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा तुम हो आत्मा तन से प्यारे परमात्मा को प्यारे दिव्य गुणों को धारण करके योगी बनो दुलारे ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा अंतर मन में ज्योति जगा लो होगा दूर अंधेरा ओम शांति ओम शांति। ओम शांति। मनुष्य सृष्टि का बीज रूप हुनुहुन्छ बृहस्पति बाबा। बीजमाथि हुनुहुन्छ उहाँलाई याद पनि माथि नै गर्छन्। उहाँलाई याद पनि माथि नै गर्छन्। आत्माले बाबालाई याद गर्छ। तिमी बच्चाहरूलाई थाहा छ। बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ एकैपटक आउनुहुन्छ अमर कथा सुनाउन। एकैपटक आउनुहुन्छ कल्पमा अमर कथा सुन। अमर कथा भन, सत्यनारायणको कथा भन। त्यस कथाको पनि अर्थ बुझ्दैनन्। एकैको कथा हो र सत्यनारायणको कि अमर कथा त्यो पनि बुझ्दैनन्। सत्यनारायणको कथाबाट नरबाट नारायण बनिन्छ। सत्यनारायणको कथा सुनेर नरबाट नारायण बनिन्छ। अमर
अमर कथाबाट तिमी अमर बन्छौ। अमर कथाबाट तिमी अमर बन्छौ। बाबाले हरेक कुरा स्पष्ट गरेर सम्झाउनुहुन्छ। बाबाले हरेक कुरा स्पष्ट गरेर सम्झाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ बाबा नमस्ते। बाबा नमस्ते। धारणको लागि सार छ मुख्य। पहिलो पोइन्टमा योग बलबाट आफ्ना सर्व कर्मेन्द्रियहरूलाई वशमा गर्नु छ। योग बलबाट आफ्ना कर्म इन्द्रियलाई वशमा गर्नु छ। एक वृक्षपति बाबाको यादमा रहनु छ। आफूलाई आत्मा सम्झियो भने कर्म इन्द्रियलाई वश गर्नु पनि सजिलो हुन्छ। सच्चा वैष्णव अर्थात् पवित्र बन्नु छ। दोस्रो पोइन्ट छ सच्चा वैष्णव अर्थात् पवित्र बन्नु छ। दोस्रो पोइन्ट छ बिहान सबेरै पहिलो पाठ पक्का गर्नु छ। बिहान सबेरै यताउता घुम्न फिर्न गए पनि पहिलो बिहान सबेरै उठेर पहिलो पाठ पक्का गर्नु छ। म आत्मा हुँ, शरीर होइन। बिहान सबेरै उठेर पहिलो पाठ पक्का गर्नु छ। म आत्मा हुँ, शरीर होइन। हाम्रो रुहानी बाबाले हामीलाई पढाइरहनुहुन्छ। रुहानी बाबाले हामीलाई पढाउनुहुन्छ। यो दुःखको दुनियाँ अब बदलिँदैछ। यो दुःखको दुनियाँ अब बदलिँदैछ। यसरी बुद्धिमा सारा ज्ञान स्मरण भइरहोस्। बुद्धिमा सारा ज्ञान स्मरण भइरहोस्। अच्छा, वरदान छ स्वयं प्रति इच्छा मात्रम अविद्या बनेर। स्वयं प्रति इच्छा मात्रम अविद्या बनेर बाबा समान अखण्ड दानी परोपकारी भव। बाबा समान अखण्ड दानी परोपकारी भव। विस्तार छ जसरी ब्रह्मा बाबाले स्वयंको समय पनि सेवामा लगाउनु भयो। जसरी ब्रह्मा बाबाले स्वयंको समय पनि सेवामा लगाउनु भयो, स्वयं निर्माण बनेर बच्चाहरूलाई मान दिनुभयो। स्वयं निर्माण बनेर बच्चाहरूलाई मान दिनुभयो। कामको नामको प्राप्तिको पनि त्याग गर्नुभयो। कामको नामको प्राप्तिको पनि त्याग गर्नुभयो। नाम मान शान सबैमा परोपकारी बनेर
आफ्नो त्यागेर अरूको काम आफ्नो त्यागेर अरूको नाम राख्नुभयो। आफ्नो त्यागेर अरूको नाम राख्नुभयो। स्वयंलाई सदा सेवाधारी राखेर बच्चाहरूलाई मालिक बनाउनुभयो। स्वयंको सुख बच्चों सुखमा सम्झनुभयो। यस्ता बाबा समान इच्छा मात्रम अविद्या अर्थात मस्त फकीर बनेर अखण्ड दानी परोपकारी बन्यौ भने विश्व कल्याणको कार्यमा तीव्र गति आउँछ। केस र कहानी समाप्त हुन्छ। अच्छा, स्लोगन छ, ज्ञान गुण र धारणामा सिन्धु बन, स्मृतिमा बिन्दु बन। ज्ञान गुण र धारणामा सिन्धु बन, स्मृतिमा बिन्दु बन। अच्छा, बाबाले धारणाको लागि पहिले पाठमा भन्नु थियो, योग बलबाट आफ्ना सर्व कर्मेन्द्रियहरूलाई बसमा गर्नु छ। एक वृषपति बाबाको यादमा रहनु छ। सच्चा वैष्णव अर्थात पवित्र बन्नु छ। दूसरी पनि छ, बिहान सबेरै उठेर पहिलो पाठ पक्का गर्नु छ, म आत्मा हुँ, शरीर होइन। हाम्रो रुहानी बाबाले हामीलाई पढाउनुहुन्छ, यो दुःखको दुनियाँ अब बदलिँदैछ। यसरी बुद्धिमा सारा ज्ञान स्मरण भइरहोस्। वरदान छ, स्वयं प्रति इच्छा मात्र अविद्या बनेर बाबा समान अखण्ड दानी परोपकारी भव। यस विस्तार जसरी ब्रह्मा बाबाले स्वयंको समय पनि सेवामा लगाउनु भयो, स्वयं निर्माण बनेर बच्चाहरूलाई मान दिनुभयो, कामको नामको प्राप्तिको पनि त्याग गर्नुभयो। नाम मान शान सबैमा परोपकारी बनेर आफ्नो त्याग अरूको नाम राख्नु, आफ्नो त्याग गरेर नाम बच्चोंको स्वयंलाई सदा सेवाधारी राखेर बच्चाहरूलाई मालिक बनाउनुभयो। स्वयंको सुख बच्चाहरूको सुखमा सम्झनुभयो। यस्ता बाबा समान इच्छा मात्र अविद्या अर्थात मस्त फकीर बनेर अखण्ड दानी परोपकारी बन्यौ भने विश्व कल्याणको कार्यमा तीव्र गति आउँछ। केस कहानी समाप्त हुन्छ। अच्छा, स्लोगन थियो, ज्ञान गुण र धारणामा सिन्धु बन, स्मृतिमा बिन्दु बन। साथ थियो, मिठे बच्चे, तिम्रो पहिलो पाठ हो, म आत्मा हुँ, शरीर होइन। आत्मा अभिमानी भएर रह्यौ भने बाबाको याद रहन्छ। प्रश्न थियो, तिमी बच्चाहरूको पासमा कुन चाहिँ गुप्त खजाना छ?
जुन मनुष्यहरूको पासमा छैन। उत्तर थियो, तिमीलाई भगवान बाबाले पढाउनुहुन्छ। यस पढाइको खुसीको गुप्त खजाना तिम्रो पासमा छ। तिमीलाई थाहा छ, हामीले जे पढिरहेका छौँ त्यो भविष्य अमरलोकको लागि हो, न कि यस मृत्युलोकको लागि। बाबा भन्नुहुन्छ, बिहान सबेरै उठेर घुमफिर गर। केवल पहिलो पाठ याद रह्यो भने खुसीको खजाना जमा हुँदै जान्छ। पहिले आत्माको पाठ पक्का गर्नु पर्यो कि म आत्मा हुँ भनेपछि बाबालाई पनि सजिलै याद रहन्छ। शिव शक्ति बनी विश्व आधार, युवा में शक्ति भर कर करने आए सब पे उपकार। जगमग करती एक ज्योति परम धाम से आई। जगमग करती एक ज्योति परम धाम से आई। धरती पर आकर उसने, धरती पर आकर उसने हर एक ज्योति जगाई। जगमग करती एक ज्योति परम धाम से आई। घोर अंधेरे को उसने सवेरे में बदल डाला। बुझाई प्यास हर मन की अमृत दे के निराला। घोर अंधेरे को उसने सवेरे में बदल डाला। बुझाई प्यास हर मन की अमृत दे के निराला। हर पुकारती रूहों ने जीने की राह है पाई। जगमग करती एक ज्योति परम धाम से आई। संगम युग में आकर उसने सबको हमसे दूर किया। भस्म किया विकारों को ज्ञान से भरपूर किया। संगम युग में आकर उसने सबको हमसे दूर किया। भस्म किया विकारों को ज्ञान से भरपूर किया। डूबी नाव निकाल नरक से सतयुग में पहुंचाई। जगमग करती एक ज्योति
स्वर्णिम युग आया धरा पे, जन जन ने किया श्रृंगार, महक उठा गुणों का गुलशन, चारों ओर छाई बहार। स्वर्णिम युग आया धरा पे, जन जन ने किया श्रृंगार, महक उठा गुणों का गुलशन, चारों ओर छाई बहार। परिस्थान की परियों ने शिव की झलक दिखाई, जगमग करती एक ज्योति परम धाम से आई। धरती पर आकर उसने, धरती पर आकर उसने हर एक ज्योति जगाई, जगमग करती एक ज्योति परम धाम से आई। अभिमानी बन के रहना है, अभिमानी बन के रहना है। ये मुरली शिव की गीता है, व्यक्त अव्यक्त आत्म सीता है। ये मुरली शिव की गीता है, व्यक्त अव्यक्त आत्म सीता है। देखो संगम हो चला है बूढ़ा, देखो संगम हो चला बूढ़ा। लक्ष्य पूरा करो है अधूरा, लक्ष्य पूरा करो है अधूरा। देखो दृष्टि के समझो इशारे, गुलजार प्रभु के तुम दुलारे। शिव ब्रह्मा समान तुम्हें बनना है, आत्म अभिमानी बन के रहना है। ज्ञान गंगाए ब्रह्मा ने उतारी, ज्ञान गंगाए ब्रह्मा ने उतारी। है ये पावन ब्रह्मा कुमारी, है ये पावन ब्रह्मा कुमारी। इनके हाथों में स्वर्ग खिलौना है, आत्म अभिमानी बन के रहना है। देखो ब्रह्मा सम्मान तुम्हें रहना है, आत्म अभिमानी बन के रहना है। कुंभकर्णों को मुरली ने जगाया, कुंभकर्णों को मुरली ने जगाया। रावण माया है क्या समझाया, रावण माया है क्या समझाया। तुम जलाओ मन विकारों की होली, शिव साजन है हमारा हम जोड़ी। ये पारस लोहे को करती सोना है, आत्म अभिमानी बन के रहना है। राधा
दिल की धड़कन में इसको रखना है, अति इंद्रिय सुख में रहना है। शिव ब्रह्मा सम्मान तुम्हें रहना है, ये मुरली गुणों का गहना है। ये मुरली गुणों का गहना है, अभिमानी बन के रहना है। ये मुरली शिव की गीता है, व्यक्त